सिंहदरबारमा कहिले नजाने व्यक्ति, पार्टीको एकीकरणको घोषणाको विपरीत जाने व्यक्ति, यत्र जनता हामी कार्यकर्तालाई रुवाएर 7 दशक लामो कम्युनिस्ट आन्दोलनले उपलब्धि गरेको कुरालाई धुजा धुजा च्यात्ने व्यक्ति कुहिएको फल हुन्छ कि यस्तो नगरौं, विधि मानौं, प्रणाली मानौं, देशको स्वाधीनता स्वतन्त्रताको रक्षाको लागि तपाईँ काम गर्नुहोस्। नवउदारवादी बाटोमा गएर बालुवाटारमा राति 12 बजे भारतीय गुप्तचर संस्था रका सामन्त गोयल जस्ताहरूलाई भेटेर हाम्रो विदेश विभागको प्रमुखलाई थाहा छैन, पार्टीलाई थाहा छैन, भारतीय जनता पार्टीको विदेश विभागको प्रमुखलाई गोप्य रूपमा भेटेर साँठगाँठ गरेर यस्तो गर्ने व्यक्ति कुहिएको हुन्छ। यो विवेकशील जुनसुकै मान्छेले पनि छुट्याउन सक्दछ। मलाई यसो भन्दा म खुसी छैन। उहाँ कुनै बेला मेरो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। त्यसकारण जे होस्, धेरै समय त छैन अहिले भन्ने, मैले माफ गर्नु होला अलिकति समय लिए। म अब यसलाई मलाई भन्न त धेरै कुरा मन थियो। मलाई यसका अन्तर्यहरू पनि एक एक पत्रहरू, उहाँसँग 32 सालमा मैले जेलमा भेटेदेखि आजसम्मका एक एक पत्रहरू थाहा छन्। उहाँ कस्तो प्रधानमन्त्री हो। उहाँले आफ्ना वरिपरिका मान्छे लगाएर प्रायोजित रूपमा उहाँले एउटा मेरो बारेमा नै समाचार प्रेषित गर्नुभयो। उहाँले महिलाको किडनी फेरेको हुनाले अनि महिलाको बुद्धि हुँदैन, उहाँको बुद्धि भएन भीमरावले भन्यो भनेर मलाई आश्चर्य लाग्छ। उहाँले आफ्ना वरिपरिका मान्छेबाट प्रायोजित गरेर त्यो प्रचार गर्नुभयो। आज कार्यक्रममा बोल्नु भएछ एकजनाले मलाई यस्तो भनेर, देशको प्रधानमन्त्री यति तथ्यहीन रूपमा आफै प्रायोजित समाचार छाप्ने, आफै त्यसको प्रचार गर्ने भएपछि देशले त दुःख पाउने नै भयो। साथीहरू, हामीले त सङ्घर्ष गर्नुपर्ने नै भयो। यो मर्यादाको लडाईँ हो, यो पदको लडाईँ होइन। यदि यो पदको लडाईँ थियो भने हाम्रा अहिले वर्तमान अध्यक्ष तत्कालीन वरिष्ठ नेता माधवकुमार नेपालले उहाँले किन संसदीय दलमा केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको लागि संसदीय दलमा प्रस्ताव गर्नुहुन्थ्यो? त्यो बेला पनि हामी बहुमतमा थियौँ। म उहाँलाई चुनौती दिन्छु। हामी 91 जना यो अविश्वासको प्रस्तावमा मात्र होइन, त्यो बेलादेखि नै हामी छौँ। तर उहाँले त प्रस्ताव त गर्नु भएन। त्यसपछि गएर पुष्पकमल दाहाल प्रचण्डजीले 2076 साल मङ्सिर 4 गते मैले अघि नै भने उहाँ प्रधानमन्त्री छोड्छु भनेर त्यत्रो सहमति तमसुकमा साँची किनारा राखे जसरी लेखेको सहमति हुँदाहुँदै उहाँ किन छोड्नुहुन्थ्यो? हामी भदौ 26 गतेको थाई कमिटीको बैठकमा ल तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, अब तपाईँ नै अध्यक्ष खानुहोस्, हामी किन भन्थ्यौँ? आज कोही मान्छे भन्छन् हामी पार्टी जोगाउनको लागि मन्त्री भयौँ। कति हास्यास्पद। यो काम चलाउ सरकार हो। प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन। त्यसकारण जब प्रतिनिधि सभा भङ्ग हुन्छ प्रधानमन्त्रीले स्वतः राजीनामा दिने संसदीय प्रणाली हो। उहाँले दिनुभयो राजीनामा? कुनै नैतिकता छैन। उल्टै उहाँका मन्त्रीहरू भन्नुहुन्छ हामी त पार्टी जोगाउन मन्त्री भयौँ। जो प्रतिनिधि सभाको सदस्य छैन ती व्यक्तिहरू मन्त्री भएका छन्। उहाँ निर्लज्ज ढङ्गले अहिले उदारवादीकी 2-3 कुराहरू मैले राख्नै पर्नेछ। कृषि क्षेत्रमा बहुराष्ट्रिय निगमलाई निम्त गर्नको लागि यस्तो यो काम चलाउ सरकार, यो गैर जिम्मेवार केपी ओलीजीको नेतृत्वको सरकार बनेको 1 महिना भएको छैन। उहाँले कृषि क्षेत्रमा विदेशी लगानी निम्त्याउने भनेर भनिसक्नुभयो। उहाँको उद्योग मन्त्रीले अन्तर्देशीय औद्योगिक क्षेत्र, कुनै एउटा देशमा अर्को देशको पनि औद्योगिक क्षेत्र हुन्छ? यो घुँडा टेक्ने नीति हो। उहाँ त्यस्तो भन्नुहुन्छ। उहाँले जुन देशको प्रधान सेना प्रमुखले हामीले लिम्पियादुरा लिपुले काला, आज केपी गुटका व्यक्तिहरू र स्वयं केपी शर्मा ओलीजी भन्नुहुन्छ पुष्पकमल दाहालजीले पठाएको 7 पेजको लामो पत्र र उहाँले उठाएका विषयहरूको जवाबमा लेखिएको 19 पेजको जुन प्रस्ताव छ त्यो प्रस्ताव त फुटको आधार पत्र हो भन्नुहुन्छ। यदि कुनै प्रस्ताव पार्टीमा अगाडि राखेको विचार फुटको आधार पत्र हुन्छ भने त्यो आधार प्रस्तुत गर्ने पहिलो व्यक्ति कोही पनि होइन, केपी शर्मा ओलीजी हो। उहाँले 10 पृष्ठ लामो जुन पत्र लेख्नु, उहाँले यति झुट कुरा त्यहाँ गर्नुभएको छ। अहिले यो हाम्रो कार्यक्रमको समय सीमाको कारणले गर्दा म ती सबै कुरामा प्रवेश गर्न सक्दिनँ। हाम्रो पार्टी अध्यक्ष पनि उहाँ हुनुहुन्छ पछाडि कुरा राख्नलाई, म त्यतातिर प्रवेश गर्न चाहन्न। यसको फुटको पहिलो विचार रोपण गर्ने व्यक्ति उहाँ हो। त्यसपछि तैपनि हामीले भन्यौँ पार्टीमा कुनै विचार आइसकेपछि हामी त द्वन्द्ववादमा विश्वास गर्ने व्यक्ति। हाम्रो पूर्वीय दर्शन शास्त्रले भन्छ बादे बादे जायते तत्त्वबोध। हामी द्वन्द्ववादमा विश्वास गर्छौँ, हामी संश्लेषणमा विश्वास गर्छौँ। हामीले विगतमा यस्तै परिपाटीबाट सामूहिक बल बुद्धि विवेकबाट पार्टीहरूलाई शक्तिशाली बनाएर यहाँ पुगेका हौँ। जनताको यत्रो मत भरोसा प्राप्त गरेका हौँ। यो कुराको उहाँलाई स्मरण गराइयो, तर त्यो स्मरण कुनै त्यसको अर्थ उहाँको लागि भएन। त्यसपछि जब हामीले उहाँलाई आग्रह गर्यौँ त्यसो भए विचारहरू आए, पार्टीमा छलफल गर्यौँ। अब उहाँ भन्न थाल्नुभयो छलफल गर्दिन, त्यो झुटको पुलिन्दा हो, त्यो के अनेक प्रकारका नाना थरी लान्छना युक्त शब्दहरू उहाँले प्रयोग गर्नुभयो। तर पछि गएर फेरि धेरै मेहनत अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अरू हाम्रा नेताहरू सबैको प्रयत्नबाट ल अब थाई कमिटीको बैठक गर्ने र त्यसको कार्यसूची जुन छ त्यो कार्यसूची कुनै
नेताहरूले राखेका प्रस्ताव भनेर त्यसको नाउँ नराख्ने, पार्टीको आन्तरिक समस्या राख्ने भनेर धुम्बाराईमा बैठक बस्यो। त्यसमा उहाँको गुटका अरू साथीहरू उपस्थित हुनुभयो। उहाँले अर्को पत्र पठाउनु भयो। त्यो पत्रको शब्द हेर्नुभयो भने त्यहाँ उहाँले यति निकृष्ट शब्द र भाषा प्रयोग गर्नुभयो कि उहाँले अन्तर्गत थप चर्काउने प्रयत्न गर्नुभयो। र उहाँले बैठकमा उहाँ आउनु भएन। यदि उहाँ सत्य कुराको पक्षमा हुनुहुन्थ्यो, उहाँसँग तथ्यहरू थिए भने बैठकमा सामना गर्नु पर्थ्यो नि, उहाँ आउनु पर्थ्यो नि। तर उहाँ आउनु भएन। तर त्यसपछि पनि बालुवाटारमा बैठक बस्ने निर्णय भयो धुम्बाराईमा। बालुवाटारमा बैठक बस्यो, तर त्यो बैठकमा उहाँ आउनु भएन। र 21 पुस 1 गते बसेको बैठकमा उहाँले त अध्यादेश पो जारी गर्नुभयो। म सम्पूर्ण तपाईहरु सबै बुद्धिजीवी हुनुहुन्छ, म एउटा कुरा भन्नुपर्दा यो देशको नेता कस्तो, हामीले पार्टीमा कस्तो नेता जन्माएछौँ भन्ने प्रश्न हामीलाई पनि यहाँहरूले गर्न सक्नुहुन्छ। तर इतिहासको एउटा कालखण्डमा विभिन्न मानिसहरू विभिन्न भूमिकामा आउँछन्। उहाँले पुस 1 गते गत वैशाख 8 गते उहाँ स्वयंले यो आवश्यक छैन भन्नुभएको, राष्ट्रपतिले फिर्ता लिनुभएको फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश उहाँले अप्रत्याशित रूपमा जारी गर्नुभयो। हामी छक्क पर्यौं जब त्यहाँ बैठक छ बालुवाटारमा, त्यो स्थिति उहाँले सिर्जना गर्नुभयो। र त्यो स्थिति त्योभन्दा अघिल्लो दिन उहाँले जब त्यो अध्यादेश ल्याएपछि हामी 83 जना प्रतिनिधि सभाका सदस्यहरूले हस्ताक्षर गरेर हामी राष्ट्रपति कार्यालयमा गएर समावेदनमा हामी प्रस्तुत भयौं। त्यो समावेदनमा हामीले प्रष्ट रूपमा अध्यादेशको सम्बन्धमा मात्रै छलफल गर्ने कुरा गरेका थियौं। र यहाँहरूलाई थाहा होला, संविधान बमोजिम हामीले कुनै प्रतिनिधि सभाको अधिवेशनको माग गर्यौं भने त्यहाँ जुन विषय लेखिन्छ त्यसमा मात्रै छलफल गरिन्छ। उहाँहरू आज हल्ला गर्दै हुनुहुन्छ राष्ट्रपति कार्यालयमा जानुको अर्थ अविश्वासको प्रस्ताव ल्याउनु थियो भनेर। हामीले कहीँ कतै त्यसको उल्लेख गरेका छैनौँ। यहाँ बालुवाटारमा छलफल भयो थाई कमिटीमा। हामी 2 जना सदस्य, म र हाम्रो थाई कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य पम्फा भुषालजी, हामी राष्ट्रपति कार्यालयमा गएका थियौँ। एउटा आश्चर्यको कुरा, कुनै पनि कार्यालयमा गयो भने एउटा सामान्य पत्र पनि त्यहाँ दर्ता गर्नुपर्छ। नेपाली जनताले विश्वास गरेको सार्वभौम सत्ताको अभ्यास गर्ने 83 जनाले समावेदन लिएर जाँदा राष्ट्रपतिले त्यहाँ त्यसलाई दर्ता गर्ने आवश्यकता ठान्नु भएन। मैले बारम्बार भनेको छु, त्यति बेला म कमरेड मदन भण्डारीलाई सम्झे, मदन भण्डारीले यस्तै राष्ट्रपति हुनु होला हाम्रो देशमा भनेर के कल्पना गर्नुभएको थियो होला भनेर मलाई लाग्यो। तर जे होस्, बालुवाटारमा बसेको थाई कमिटीको बैठकमा नेताहरूले छलफल गर्नुभएछ। ल अब सहमति गरौँ भन्दाखेरि प्रधानमन्त्रीले भन्नुभएछ म अध्यादेश फिर्ता लिन्छु, म प्रतिनिधि सभा पनि विघटन गर्दिन, त्यहाँ बसेका साथीहरूलाई फिर्ता आउनु भन्नुहोस्। यद्यपि उहाँले दिउँसो मलाई पनि फोन गर्नुभएको थियो, कसको इजाजत लिएर जानुभएको थियो भनेर दम्भपूर्वक उहाँले भन्नुभएको थियो। मैले भने तपाईँले कसको इजाजत लिएर यो अध्यादेश ल्याउनु? म जनताको इजाजत लिएर यहाँ आएको छु भने अरू लामो प्रसङ्ग म अहिले दोहोऱ्याउन चाहन्न। तर थाई कमिटीले बैठक गरेर ल अब तपाईँ आउनुहोस् भनेर मलाई जब पार्टी अध्यक्षबाट हामीलाई भनियो, हामी 6:15 बजे मन गरुङ्गु लिएर फर्क्यौँ, किनभने पार्टीको निर्णयको पालना गर्नु हाम्रो कर्तव्य थियो। तर देशको प्रधानमन्त्री, तपाईहरू सबै बुद्धिजीवी हुनुहुन्छ, देशको नेता, पार्टीको अध्यक्ष थाई कमिटीमा गरेको सर्वसम्मत निर्णयलाई उल्लङ्घन गरेर भोलिपल्ट उहाँले संवैधानिक परिषदको बैठक बोलाउनु, फेरि खुमलटारबाट दौडेर अर्का अध्यक्ष त्यहाँ पुग्नुभयो, उहाँलाई नगरिदिनुहोस् भनेर आग्रह गर्नुभयो। बैठक त रोक्नुभयो, तर पुस 5 गतेको कालो दिन आयो, त्यो दिन उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो, नेपाली जनतामाथि विश्वासघात गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टीमाथि गद्दारी गर्नुभयो उहाँले। र उहाँले जुन थाई कमिटीमा म प्रतिनिधि सभा भङ्ग गर्दिन, म अब अध्यादेश फिर्ता लिन्छु भनेर त्यत्रो वचन दिनुभएको थियो। कल्पना गर्नुहोस् त, देश जनताप्रति बाचा खाएको व्यक्ति, पार्टीको अगाडि शपथ लिएको व्यक्ति, कानुनको अगाडि शपथ लिएको व्यक्तिले यस्तो गर्छ भने त्योभन्दा गैरजिम्मेवार, त्योभन्दा विश्वासघाती के हुन सक्दछ र? यस्तो व्यक्तिलाई कुन संज्ञा दिने? तर उहाँ आज भन्नुहुन्छ पार्टीका नेताहरूमा खिया लाग्यो। जुन प्रधानमन्त्री 1 वर्षसम्म सिंहदरबारको कुर्सीमा बस्नुहुन्न, यदि खिया कसैमा लागेको छ भने त्यो सबभन्दा बढी खिया केपी शर्मा ओलीजीमा लागेको छ। अनि उहाँ भन्नुहुन्छ फल कुहिएर झर्यो। जुन व्यक्तिले संविधानको धारा 76 र 85लाई गलत रूपमा अपव्याख्या गरेर आज कोरोना संक्रमणबाट, जनता महामारीबाट पीडित भइरहेको बेलामा देशको बजेट रकम जनताको उपचारको लागि खर्च गर्नुपर्ने, खोप ल्याउनको लागि खर्च गर्नुपर्ने आज 60-62 अर्ब रुपियाँ नेपाललाई चाहिन्छ। तर त्यसप्रति आँखा चिम्लेर 30-32 अर्ब रुपियाँ 2 वर्ष अगावै पानी बगाए बगाउने व्यक्ति पानीलाई हाम्रो हो भारतीय नक्सा प्रकाशित गर्न पाउँदैन भन्दा तिमीले तेस्रो देशको उक्साटमा गर्यो भनेर हामीलाई अपमानित गर्यो। केपी शर्मा ओलीजीले हठात यस्तो संवेदनशील बेलामा निजलाई नेपालमा बोलाएर सम्मानित गर्नु। हामी कल्पना गर्न सक्छौँ यस्तो? कुनै पनि देश जनताप्रति प्रतिबद्ध स्वाभिमानी व्यक्तिले यस्तो गर्न सक्छ? मैले यसको भन्नुको अर्थ कुनै देशप्रति रिस राग
वैमनस्यता राख्नुपर्छ भनेको होइन। भारत अमेरिका चीन सबले मेरो स्वाधीनता म देश बनाउँछु भन्नु सुहाउने नेपालीले भन्दा अर्को देशको विरोध हुँदैन साथीहरू। हामी पनि भन्न त्यसको लागि पूर्ण रूपमा अधिकार सम्पन्न छौँ। हाम्रो देशको संविधानले हामीलाई स्वतन्त्र परराष्ट्र नीतिबाट मार्ग निर्देशित गरेको छ र त्यसकारण उहाँले यो विभाजन त मदन भण्डारी फाउन्डेसन मार्फत 1.5 वर्ष अगाडि यसको बिउ रोप्नुभएको थियो। उहाँले प्रत्यक्ष रूपमा वैशाख महिनामा अघि मैले भने उहाँले दल विभाजन सम्बन्धी ऐन ल्याएर त्यो गर्नु खोज्नुभएको थियो। हामीले रोकेका हौँ। त्यति मात्र होइन, कल्पना गर्नुहोस् त, देशको प्रधानमन्त्रीले केन्द्रीय कमिटीको सदस्य प्रतिनिधि सभाका 2 जना सदस्य पूर्व प्रहरी प्रमुखलाई काठमाडौँबाट तराई पठाएर अपहरण शैलीमा एउटा पार्टीको सांसदलाई काठमाडौँ ल्याएर त्यो पार्टीलाई विभाजन गर्ने, 10 जना सांसद आफ्नो पक्षमा लिने अनि नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउने, त्यही बेला उहाँले षड्यन्त्र गर्नुभएको थियो। तर उहाँको कार्य कति कति गैरजिम्मेवार र कति गलत थियो भन्ने कुरा त्यो अर्को पार्टी फुट्नु त के, झन् उल्टो 2टा पार्टी एक भयो। कति प्रत्युत्पादक भयो उहाँको निर्णय। त्यो कुरा गर्दा पार्टीले केही पनि थाहा छैन। आज उहाँ भन्नुहुन्छ मलाई काम गर्न दिइएन। हो, एउटा कुरा हो, हामीले उहाँलाई सामन्त गोयलहरूसँग नभेट्नु भन्यौँ। हामीले उहाँलाई एमसीसी पास गरेर नेपालको भूमि प्रसारण लाइनको नाममा कब्जा गर्न पाइन्न, नेपाली जनताको राजस्व खर्च गरेर अनि एमसीसी त ठिक हो भनेर देश दुनियाँलाई हँसाउने निर्लज्ज कार्य गर्न पाइँदैन। प्रतिनिधि सभामा एमसीसी सम्झौता छ, उनका मन्त्री युवराज खतिवडा जसलाई मैले देशद्रोही कारबाही हुनुपर्छ भनेको थिएँ सार्वजनिक रूपमा, उहाँले त्यो सम्झौताको एउटा दफालाई संशोधन गरेर अमेरिकनहरूलाई गोप्य पत्र पठाएर अमेरिकी सरकारलाई उहाँले त्यो सम्झौताको कार्यान्वयन क्षमता गर्ने उहाँलाई अधिकार कताबाट आयो? यसको जवाब केपी शर्मा ओलीले कहिल्यै दिनु भएन। हो, त्यो रोक्नु खोजेका हौँ। संयुक्त सैनिक अभ्यास रोक्नु खोजेका हौँ। तरकारी विषादीमा नेपाली जनताले परीक्षण गरेर खानु पाउनुपर्छ भन्दा भारतीय दूतावासबाट एउटा पत्र आएपछि उहाँ लुलुक्क परेर घुँडा टेक्नुभयो। मलाई पत्र थाहा छैन भन्नुभयो। जब पत्र पत्रिकाले छापे देशको अगाडि माफ माग्नु। यस्तो नगर्नुहोस् हामीले भनेका हौँ। सामन्त गोयलहरूसँग भेट्नु भनेका हौँ। नव उदारवादीबाट एउटा आयोग गठन गर्नु पर्थ्यो, विद्युत आयोग। त्यसको नियम 38 मा उहाँले नव उदारवादी, म अहिले लामो व्याख्या गर्दिनँ, त्यसको सार के थियो भने नव उदारवादी व्यक्ति मात्र त्यसको सदस्य हुन पाउने। यो भन्दा कुनै निर्लज्ज कुराहरू हुन सक्दछ? हो, त्यस्तो नगर्नुहोस् भनेका हौँ हामीले। तपाईँ पार्टीको मार्ग निर्देशनमा चल्नुहोस् हामीले भनेका हौँ। उहाँका राष्ट्रको हित विपरीतका, पार्टीको विधि विपरीतका, पार्टी र सरकारको समन्वय विपरीतका ती कामहरू हामीले रोकेका हौँ। उहाँ र उहाँको गुटका मानिसहरूलाई म यहीँबाट चुनौती दिन्छु। उहाँले देश र जनताको पक्षमा गर्न खोजेको हामीले कुन काम रोक्यौँ? एउटा मात्रै देखाउनुहोस्, म चुनौती दिन्छु। तर संविधान मिच्ने, कानुन मिच्ने, पार्टी विधान मिच्ने, चुनाव घोषणा पत्र मिच्ने, पार्टीका नीति सिद्धान्त मान्यता मिच्ने, देशको स्वाधीनताको बाटोमा तगारो हाल्ने, परराष्ट्र हाम्रो स्वतन्त्र परराष्ट्र नीति मिच्ने, त्यो काम रोक्न हाम्रो कर्तव्य होइन र? अनि आज मलाई काम गर्न दिएन भनेर जुन भन्नुभएको छ त्यो भ्रमपूर्ण झुट, उहाँलाई गलत कुरा गर्न त हामीले रोकेको हो। त्यो हाम्रो कर्तव्य हुन्थ्यो। यदि हामीले रोकेनौँ भने इतिहासमा हामी पनि ती कलङ्क र गलत कुराको सहभागी हुन्थ्यौँ। हामीले गरेको त्यति मात्रै हो। अब मैले अन्तिममा यहाँहरूलाई भने अदालत, मैले यहाँ प्रश्न अघि यहाँ हेरेको थिएँ, म त्यो प्रश्नमा एकदमै संक्षिप्तमा मेरो अलिकति प्रतिबिम्बित मात्रै म गर्न चाहन्छु। अदालतले निर्णय जाने गरे के हुन्छ भन्ने प्रश्न छ। अदालत, निर्वाचन आयोग, यी सबै संविधानमा शपथ खाएका निकायहरू। यी निकायले नेपालको संविधान मान्छु भनेका छन्। यदि खुलेआम नाङ्गो किसिमले कुनै निकायले संविधान मिच्छ, कानुन मिच्छ, मर्यादा मिच्छ भने त्यसको विरुद्धमा विद्रोह हुन्छ। म प्रवासमा रहनुभएका, यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, यदि त्यस्तो भयो भने हामी आवाज उठाउँ। हामीले विगतमा निरङ्कुशताका प्रखालहरू भत्काएका छौँ, आज पनि हामी दृढतापूर्वक छौँ। अब यहाँहरूले भन्नुभएको छ विप्लवसँगको एकताको कुरा। हाम्रो बाटो अलिक फरक छ। हामी कुनै पनि अधिकारको लागि लडेको मान्छे आफ्नो स्वतन्त्र रूपमा गर्छ भन्ने बेग्लै कुरा हो। हामी आफ्नो बाटोमा हिँड्छौँ। र यहाँनिर यो भ्रष्टाचारको कुरा गर्नुभयो। प्रधानमन्त्रीका एकजना मन्त्री गोकुल बास्कोटाजीले, उहाँले 70 करोडको टेप रेकर्ड छ, उहाँलाई कारबाही भयो। उद्योग मन्त्रीले भारतमा ताज होटलमा बसेर 70 करोडको ग्यास ल्याउँदाखेरि फोटो सहित छापिएको छ। उहाँ त्यो देख्नुहुन्न, पढ्नुहुन्न, या उहाँमा रुचि हुन्न। बालुवाटारको जग्गा प्रकरणमा उहाँले हाम्रो वरिष्ठ नेता माधव कुमारलाई मुसिन्छ, अब कारबाही गर्छु र हल्ला चलाउनु भयो। र तर जब त्यो खन्दै जाँदा खास जग्गा किने त विष्णु पौडेल पो भेटा पर्यो। तपाईँहरू कल्पना गर्नुहोस्, विष्णु पौडेलको छोराले जग्गा किनेको देखेपछि होइन, त्यो किनेको जग्गा फिर्ता गरे हुनाले उहाँमाथि कारबाही गर्न मिल्दैन। कसैले कुनै कुरा चोरी गर्यो भने, मैले चोरी गरेको कुरा फिर्ता गरेँ भने कानुन आकर्षित हुँदैन। जब कमरेड माधव कुमार नेपाललाई कारबाही गर्न नसक्ने स्थितिमा र अर्को व्यक्ति पो भ्रष्टाचारमा पर्ने भएपछि अनि त्यो बल्ल गयो। यति निकृष्ट काम कुनै नेताले गर्न सक्छ? वा त्यो कुरा उद्योग मन्त्रीको मैले भने। र त्यस्तै पार्टी एकीकृत हुने जुन सम्भावनाको कुरा गर्नुभयो, हामी त जहिले पनि एकताको पक्षमा छौँ। अहिले हाम्रा 434 रूपमा कायम भएका केन्द्रीय कमिटीका सदस्य मध्ये 315 जना हाम्रो पक्षमा छन्। हामीले निर्वाचन आयोगमा भनेका छौँ हामी सशरीर उपस्थित हुन तयार छौँ। तपाईँ सुन्नुहोस् कुरा, हामीले ठुलो भनेका छौँ,
हामी आन्दोलनमा पनि छौँ, त्यो कुरा म जान्न चाहन्न अहिले। त्यसकारण हामी कुनै फुटको जहिले पनि हामीले फुटलाई रोक्नु खोज्यौँ, एकतालाई बचाउन खोज्यौँ, हामी त जहिले पनि खुला छौँ। तर हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गर्दा हामीले घोषणा गऱ्यौँ 2006 सालदेखिका सम्पूर्ण विभाजनका श्रृङ्खलाहरूलाई समाप्त गरेर अब पार्टी एकताबद्ध रूपमा अगाडि बढ्नेछ। यसमा केपी शर्मा ओलीजीले अध्यक्षको हैसियतबाट हस्ताक्षर गर्नुभयो। हामीले भन्यौँ अब हामी राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको समृद्धिको लागि कटिबद्ध भएर जानेछौँ भनेर राजनीतिक प्रतिवेदन जारी भयो। त्यो राजनीतिक प्रतिवेदनको मूल नीतिमा त्यो उल्लेख गरियो। हामी सबै प्रकारका बाह्य हस्तक्षेपको विरुद्धमा, आन्तरिक घरेलु शोषणका विरुद्धमा दृढतापूर्वक जानेछौँ। नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणाली र हाम्रो पार्टीको नीति बमोजिम जनताको जनवाद अनुसार हामी अगाडि बढ्नेछौँ भनेर हामीले प्रतिबद्धता जाहेर गर्यौँ। तर जब हामीले सरकार गठन गर्यौँ, केपी शर्मा ओलीजी निरन्तर ती कुरालाई उल्लङ्घन गर्न थाल्नुभयो। उहाँले नेपालको संविधानको समाजवाद उन्मुख कुरालाई उल्लङ्घन गर्न थाल्नुभयो र पार्टी विधि प्रणालीबाट चल्नेछ भनेर जुन हामीले हाम्रो पार्टी विधानमा उल्लेख गरेका थियौँ, उहाँले त्यो अनुसार पनि चल्न अस्वीकार गर्नुभयो। उहाँ पार्टीका बैठकहरू बोलाउन तत्पर हुनु भएन। हामीले बारम्बार उहाँसँग बैठकको माग गऱ्यौँ, तर उहाँ तयार हुनु भएन। र उहाँले पटक पटक जब राजनीतिक रूपमा पार्टीको मार्ग निर्देशनलाई उल्लङ्घन गर्न थाल्नुभयो, त्यसपछि पार्टीभित्र अन्तर्विरोधको सुरुवात हुन थाल्यो। यद्यपि ती कुराहरूलाई समाधान गर्नुको लागि 2076 साल मक्सिर 4 गते अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले अब हामी सरकारलाई पनि प्रभावकारी रूपमा चलाउँ र हामी पार्टीलाई पनि प्रभावकारी रूपमा चलाउँ भनेर पार्टी एकता हुँदा विष्णु प्रसाद पौडेल तत्कालीन महासचिव र हाम्रो पार्टीका थाई कमिटीका सदस्य जनार्दन शर्मा दुईजनालाई साँची राखेर आधा आधा प्रधानमन्त्रीको जिम्मेवारी चलाउने भन्ने जुन सहमति भएको थियो, त्यसमा अब मैले अघि भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले ल अब तपाईँ नै चलाउनुहोस्, पार्टी पनि प्रभावकारी बनाउँ भनेर उहाँले नै प्रस्ताव राख्नुभयो। सचिवालयले त्यो निर्णय गर्यो र गत माघ महिनाको केन्द्रीय कमिटीको बैठकमा अब पार्टी विधि प्रणालीबाट अगाडि चल्छ, अगाडि बढ्छ भन्ने कुरालाई पुनर्पुष्टि गर्यो। अध्यक्ष द्वयले मञ्चबाट विगतमा भएका कमीको त्रुटिको लागि आत्मालोचना गर्नुभयो र हामीले चैत महिनादेखि देशव्यापी रूपमा अभियान चलाउने निर्णय गर्यौँ। तर केपी शर्मा ओलीजीले चैत महिनामा जब देशमा कोरोना महामारीको संक्रमणको प्रसङ्ग आयो, पार्टीसँग कुनै परामर्श नगरी त्यत्रो निर्णय देशमा बन्देजको स्थिति घोषणा गर्नुभयो, कुनै पनि छलफल भएन। त्यसपछि सबै नेताहरू हामीले अनेक अनौपचारिक छलफलमा या कुराकानीमा हामीले के भन्यौँ भने देशको सामु ठुलो संक्रमणको अवस्था छ महामारी कोरोनाको, अब हामी चुप लाग्यौँ, सरकारलाई पूर्ण रूपमा सहयोग गरौँ भन्ने कुरामा हामी एकमत भयौँ। तर उहाँले एउटा शान्त तलाउमा ढुङ्गा हाने जस्तै गरेर वैशाख 8 गते दल विभाजन र संवैधानिक परिषदको सम्बन्धी ऐन संशोधन गर्नुको लागि उहाँले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश उहाँले किन ल्याउनु भयो हामीले बुझेनौँ। हामी 20 जना थाई कमिटीका सदस्यहरूले उहाँलाई पार्टी थाई कमिटीको बैठक तुरन्त बोलाउनुको लागि पार्टी विधानको धारा 59 अनुसार हामीले माग गऱ्यौँ। तर उहाँले बैठक बोलाउन मान्नु भएन। हामीले धेरै आग्रह गऱ्यौँ, उहाँले मान्नु भएन। त्यसपछि असाढ महिनामा थाई कमिटीको बैठक आरम्भ भयो र त्यो बैठकमा 7 वटा कार्यसूचीहरू प्रस्तुत गरिएका थिए, जसमा सरकारको समीक्षा, पार्टीको समीक्षा, एमसीसी, कोरोना संक्रमण, हाम्रो सिमाना लगायतका महत्त्वपूर्ण विषयहरू थिए। जब बैठक चल्दै थियो, उहाँले बाहिर गएर मदन भण्डारी फाउन्डेसनमा भन्नुभयो हाम्रो पार्टीका केही नेताहरू भारतसँग मिलेर मलाई पदबाट हटाउन खोज्दैछन्। जब थाई कमिटीको बैठक बालुवाटारमा बसेको थियो, तर उहाँले बाहिर गएर मदन भण्डारी फाउन्डेसनमा त्यो कुरा बोलेपछि स्वाभाविक रूपमा थाई कमिटीका बहुसङ्ख्यक सदस्यहरूबाट प्रश्न उठाइयो, तपाईँ देशको प्रधानमन्त्री, यदि त्यस्तो हो भने तपाईँ बैठकमा आएर कुरा राख्नुहोस्, कुन नेताले त्यस्तो भन्नुभएको हामी उहाँलाई कारवाही गर्छौँ, होइन भने तपाईँलाई प्रधानमन्त्री र थाई यो अध्यक्षमा बस्ने कुनै पनि नैतिक अधिकार छैन, हामीले भनेकै हो। तर उहाँ बैठकमा आउनु भएन, बैठक अवरोध गर्नुभयो। तैपनि हामीले निरन्तर पार्टीको एकताको लागि, पार्टी जुन बेला हामीले एकीकरण गरेका थियौँ, जनताको अगाडि गरेका वाचा प्रतिज्ञा, निर्वाचनको घोषणापत्र मार्फत हामीले गरेका वाचा प्रतिज्ञाको स्मरण गरेर हाम्रा नेताहरू, हामीहरू सबैले फेरि कसरी एक भएर जान सकिन्छ भनेर निरन्तर प्रयत्न गर्यौँ। यो प्रयत्नको क्रममा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वयं अरू सचिवालयका हाम्रा वरिष्ठ नेताहरू सबैसँग परामर्श गरेर उहाँले अब त्यसो भए एउटा कार्यदल बनाऊ भनेर केपी शर्मा ओलीजीलाई प्रस्ताव राख्नुभयो। केपी शर्मा ओलीजीको त्यसमा त्यति मन त थिएन, तर उहाँले ठिकै छ समाधान हुन्छ भने गठन गरौँ भन्नुभयो। कार्यदल गठन भयो। त्यो कार्यदलको एकजना सदस्य म पनि हो। हामीले कार्यदलमा 5 दिनभित्र त्यस्तो अन्तर्विरोध चर्केको बेलामा पनि
अत्यन्तै मेहनत गरेर हामीले प्रतिवेदन प्रस्तुत गर्यौँ। प्रतिवेदन प्रस्तुत गर्दाका समयमा बालुवाटारमा प्रधानमन्त्रीले मिठा मिठा कुरा गर्नुभयो। मलाई अलिकति आशा लाग्यो अब साँच्चीकै अन्तर्वर्गीय समाधान हुन्छ कि भनेर। तर जब थाई कमिटीको बैठकको हामीले आयोजना गर्यौँ, उहाँले त्यो प्रतिवेदन सुन्ने, त्यहाँ छलफल गर्ने कुनै धैर्य राख्नु भएन, नैतिकता देखाउनु भएन। उहाँ एकछिन ढल्किँदै आउनुभयो, त्यसपछि उहाँ जानुभयो। तर थाई कमिटीले सर्वसम्मतबाट त्यो प्रतिवेदन पारित गर्यो। म यहाँनिर सम्पूर्ण कमरेडहरू, सम्पूर्ण यो कार्यक्रममा भाग लिनुभएका आदरणीय सम्पूर्ण सहभागीहरूलाई तथ्यको जानकारी गराउन चाहन्छु। जब हामीले त्यो निर्णय गर्यौँ, त्यो निर्णय गरिसकेपछि त्यो निर्णयको महत्त्वपूर्ण पक्ष हाम्रो विधि प्रणालीबाट पार्टी चल्छ, पार्टीको नीति निर्देशनमा सरकार चल्छ। त्यसपछि हामीले कोरोना महामारीबाट कसरी जनतालाई जोगाउने विस्तृत त्यहाँ कुराहरू अगाडि सार्यौँ। हाम्रो सिमाना लिम्पियाधुरा, लिपुले, कालापानीमा जसरी भारतीय अतिक्रमण भएको छ, त्यसको लागि उच्च तहमा देशलाई एकताबद्ध गरेर कसरी अगाडि बढ्ने हामीले त्यसको कुरा तय गर्यौँ। हामीले यी विभिन्न संस्था, फाउन्डेसन, संस्थाको नाममा जसरी देशव्यापी रूपमा गुटबन्दी भएको छ, केपी शर्मा ओलीजीले आजभन्दा 1.5 वर्ष अगाडि देशव्यापी रूपमा मदन भण्डारी फाउन्डेसन गठन गरेर उहाँले आफ्ना गुटका मानिसहरूलाई भन्न लगाउनु भयो अब पार्टी फुट्छ। त्यसकारण यही मदन भण्डारी फाउन्डेसन हाम्रो भविष्यको पार्टी हो। उहाँले भनेका कुराहरूलाई समेत ध्यानमा राखेर एउटा कार्यदल बनाउने, त्यसको छानबिन गर्ने, अनि छानबिन प्रतिवेदन आइसकेपछि मात्रै त्यसपछि यो काम अगाडि बढाउने लगायतका हामीले अत्यन्त महत्त्वपूर्ण निर्णय गर्यौँ। र सँगसँगै अब उपरान्त केपी शर्मा ओलीजीमा जुन यो सत्ता र शक्तिको अतृप्त चाहना छ, उहाँको त्यो अतृप्त चाहनालाई हामीले बरु सम्बोधन गरिदिउँ भनेर हामी एकदमै समयमित भएर अब 5 वर्ष उहाँ नै प्रधानमन्त्री हुनुहोस् भनेर हामीले निर्णय गर्यौँ। त्यसको साथसाथै महाधिवेशन जुन चैतको लागि तय गरिएको थियो, त्यो महाधिवेशनसम्म उहाँ अध्यक्ष पनि उहाँ नै हुनुहोस् भन्ने तय गरियो। त्यसपछि पार्टीको कामलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि अर्का अध्यक्ष पुष्पकमल दाहालजीले पार्टीको काममा केन्द्रित हुने, तर दुवैजना अध्यक्षले सरकार र पार्टीको काममा समन्वय गर्ने र पार्टीलाई कडाइका साथ अब विधिबाट अगाडि बढ्ने भन्ने निर्णय भयो। कतिपय कुराहरू हामीलाई चित्त नबुझेका पनि हुन सक्छन्, तर पार्टीको बृहत्तर एकताको लागि हामीले त्यो त्याग गर्न र त्यो सङ्कल्पको लागि अगाडि बढ्न हामी तत्पर भयौँ। तर त्यसको भदौ 26 गते त्यो निर्णय भयो र 28-29 गतेतिर उहाँहरूले फेरि हाम्रो पार्टीमा ती सम्पूर्ण निर्णयहरूलाई निर्देशनको रूपमा जारी गर्नको लागि जो आज अन्तर पार्टी निर्देशन 5 को रूपमा जारी भएको छ, त्यसमा हस्ताक्षर गर्ने बेलामा प्रधानमन्त्रीले भन्नुभयो मलाई त तपाईँहरूले घिसारेर ल्याउनु भयो नि, म सहमत छैन यो कार्यकारी अधिकार दिनको लागि। त्यहाँ महासचिव विष्णुप्रसाद पौडेल हुनुहुन्थ्यो, उहाँले स्मरण गराउनु भयो होइन प्रधानमन्त्रीज्यू, यो भाषा त हामी सबले थाई कमिटीबाट तय गरेको, यो त त्यसो भन्नु भएन भनेपछि अनि त्यसमा अर्का अध्यक्ष पुष्पकमल प्रचण्डजीले पनि सबै तथ्यहरू त्यहाँ राख्नु भएपछि उहाँले भन्नुभयो ल त ल समस्या समाधान हुन्छ भने म सही गरिदिन्छु, उहाँले त्यो भन्नुभयो। र त्यो बेला नै हामीले आशंका लागेको थियो त्यो कुरा सुनेपछि, त्यो भन्नुभयो उहाँले। तर त्यसका केही दिनपछि उहाँ ती सम्पूर्ण निर्णयहरूको उहाँले अपज्ञा गर्न थाल्नुभयो, त्यसलाई उहाँले अपमान गर्नुभयो। त्यसपछि हाम्रा पार्टीका वरिष्ठ नेता कमरेडहरू जो सचिवालयको सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ, र हामीहरूले भन्यौँ यो किन कार्यान्वयन भएन, यो कार्यान्वयन हुन नसक्नुको कारण केपी शर्मा ओलीजीले स्पष्ट पार्नुपर्छ, बैठक बोलाउनुपर्छ, बैठकमा राख्नु पर्यो भन्ने कुरा त्यहाँ भनियो। तर उहाँले बैठक बोलाउन मान्नु भएन। जब पार्टीका उच्च तहका नेताहरू हाम्रो अध्यक्ष कमरेड माधव कुमार नेपालले भन्नु होला अरू थप कुराहरू, जब उहाँले बैठकको माग गर्नुभयो, बैठकको माग गर्दा केपी शर्मा ओलीजीको दम्म कसरी प्रकट भयो भने उहाँले केन्द्रीय कमिटीलाई भन्नुभयो यी त सडक छापहरू हुन्, यदि केन्द्रीय कमिटी सडक छाप भयो भने त्यसको अध्यक्ष के छाप हुन्छ। अनि त्यस्तै गरेर उहाँले भन्नुभयो थाई कमिटी त हुल्लड बहादुरको, सचिवालय बाहुबलीको, यसको कुनै अर्थ छैन, म बैठकमा आउनु, म कुनै पनि कुरा सुन्दिनँ, कुनै निर्णय मान्दिनँ। मैले यसो भन्दा हाम्रा सहभागी कामरेडहरू देशको नेता यस्तो पनि हुन्छ, यो होइन होला जस्तो तपाईँहरूलाई लाग्न सक्छ, तर यो तितो यथार्थ हो। हामीले त्यसको सामना गर्यौँ, उहाँले मान्नु भएन। त्यसपछि कुनै हालतमा नमानेपछि अर्का अध्यक्ष पुष्पकमल प्रचण्ड सहित अरू 5 जना नेताहरूले 2 पृष्ठ लामो उहाँलाई पत्र पठाउनु भयो, उहाँलाई आग्रह गरियो बैठक बसौँ, छलफल गरौँ भनियो, तर उहाँ त्यसको लागि तयार हुनु भएन। र त्यसपछि उल्टै उहाँले त्यो पत्रको जवाबमा 10 पृष्ठ लामो पत्र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई लेख्नुभयो र केपी गुटले यी कुराहरू महसुस गर्नुपर्छ र उसले आफ्ना गल्ती सच्याउनुपर्छ। अब यसमा राजनीति सिद्धान्तका जुन प्रसङ्गहरू छन् यी कुराहरूसँग गाँसिएका छन्। अन्तमा म फेरि यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो यो लडाइँ राजनीतिक सिद्धान्त, मान्यता, राष्ट्रिय हित, विधि प्रणाली, जनताको सर्वोत्तम हितको लागि हो। यसमा कुनै पद, कुनै स्वार्थको कुरा छैन। हामी पनि आफ्नो जीवनको उत्तरार्धमा अब यो झमेला लिएर लडिरहने हामीमा कुनै चाहना होइन। तर देश, जनता र पार्टीको अगाडि बाचा खाएको, शपथ लिएको व्यक्ति
जीवनको अन्तिम घडीमा पनि राष्ट्रको रक्षाको लागि लड्छ, जनताको हितको लागि लड्छ। आजको हाम्रो लडाइँ यही हो। यसमा तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने कुरामा मलाई पुरा विश्वास छ। आजको यो कार्यक्रम त्यसको एउटा श्रृङ्खला हो। यो कार्यक्रम गर्नुभएकोमा आयोजकहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जसले सुनिरहनु भएको छ यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद। नमस्कार। धन्यवाद आदरणीय कमरेड भीम रावलज्यूलाई। उहाँले करिब 25 मिनटमा आफ्नो कुराहरू सघाउनु भएको छ र हामी आजको यो प्रवास पार्टी कमिटीको संयोजनमा प्रवासका सम्पूर्ण 36 देशकै साथीहरूको सहभागितामा र प्रवास पार्टीकै साथीहरूको व्यवस्थापनमा यो कार्यक्रम चलाउँदैछौँ र यो कार्यक्रममा आज 2 जना विशेष अतिथि कमरेड भीम रावल र कमरेड वर्षमान पुन अनन्तज्यूले आफ्नो कुरा राखिसक्नु भएको छ। कतिपय प्रश्नको भीम रावल कमरेडले जवाब पनि दिनुभएको छ। अझै पनि कतिपय प्रश्न उहाँसँग सम्बन्धित आउला नै। म आशा गर्छु 2 जनै विशिष्ट अतिथिहरूले यदि धेरै टाइमको प्रेसर छैन भने अन्तसम्म बस्दिनु होला। र अब म पुनः साथीहरूलाई, जो साथीहरूले यो लिङ्कमा बस्नु भएको छ तर आफ्नो नाउँ लेख्नु भएको छैन, आफ्नो नाम र देश अनिवार्य ढङ्गले लेखौँ। लेख्न अलि अप्ठ्यारो छ भने म्यासेज योमा खास गरेर च्याट गर्नुहोस्। हाम्रो को होस्ट साथीहरूले त्यो म्यानेज गर्नुहुन्छ, अर्गनाइजर साथीहरूले। अब म स्वाभाविक ढङ्गले पार्टीको यो बेलामा 2 जना वरिष्ठ 2 जना थाई कमिटीका कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ। कमरेड माधव नेपाल, म जति बेला विद्यार्थी आन्दोलनमा 2043 सालदेखि लागेँ र मूलत अखिलको केन्द्रीय नेतृत्वमा आएदेखि चिनेको नाम हो। एउटा समकालीन राजनीतिज्ञहरूमा उहाँ जतिको अहिले सादा जीवन उच्च विचारको धनी भएको मान्छे पाउन अहिले समकालीन राजनीतिज्ञमा त्यो तहमा पार्टीको अध्यक्ष अर्थात् प्रमुख 15 वर्ष चलाइसकेको, प्रधानमन्त्री चलाइसकेको जुन खालको व्यक्तित्व छ, त्यस्ता व्यक्तित्वबाट हामी पनि प्रेरणाको लिउँ भन्ने आह्वान सहित म कमरेड माधव नेपाललाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनको लागि यहाँहरू समक्ष अनुरोध गर्छु। आउँदैछ कमरेड माधव नेपाल, पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव नेपाल। हेलो। हेलो। अनम्युट भएको छैन उहाँको। कमरेड राजेन्द्र जी, राजेन्द्र पुडासेनी कमरेड। भइसक्यो। माधव गण बोल्नु भयो हुन्छ, अब आउँछ। भएको छैन अझै पनि, मैले हेरिरहेको छु। उहाँ अलि कतै निस्किनु भएको छ। युवराजी, तपाईँ टेलिफोनबाट उहाँलाई गरौँ। सुन्नु भएको छ? हामी आज 5 बजे कार्यक्रम शुभारम्भ गर्यौं। 5:30 बजे भएको छ। हामीले प्रारम्भमा समय व्यवस्थापन गरे अनुसार आधा घण्टा पार्टीका थाई कमिटीका साथीहरूलाई र करिब पौन घण्टा पार्टी अध्यक्षलाई व्यवस्थापन गरे हो। थोरै कार्यक्रम 2 घण्टा भन्दा अलि ढिलो जाला मलाई लागिरहेछ। 3 जना कमरेडहरूले प्रत्युत्तर समेत राख्दाखेरि 2:30 बजेसम्म के अरे 2.5 घण्टा अर्थात् 7:30 बजे नेपाली टाइमसम्म जान सक्छ। म अधिकतम साथीहरू आज अहिले यो कार्यक्रममा करिब 417 जना साथीहरू सहभागी भइरहनु भएको छ। त्यो साथीहरू अन्तसम्म रहिदिनु हुनेछ भन्ने अपेक्षा सहित म पुनः यो कार्यक्रमका प्रमुख अतिथि, आजका प्रमुख वक्ता, प्रमुख प्रशिक्षक, हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव नेपालज्यूलाई यहाँहरू समक्ष आफ्नो सारगर्भित प्रशंसामूलक भनाइहरू राखिदिनको लागि अनुरोध गर्दछु। आदरणीय अध्यक्ष कमरेड माधव नेपाल। धन्यवाद छ कमरेड शिवप्रसाद शाहजीलाई। आजको यस कार्यक्रमका अध्यक्ष र पार्टीका स्थायी कमिटीका प्यारा कमरेडहरू र उपस्थित सम्पूर्ण प्रवासी नेपाली एकता मञ्चका सबै प्यारा कमरेडहरू, अब मैले धेरै भनिरहनु पर्ने जस्तो लाग्दैन मलाई। यो प्रशिक्षणको कुरा हो भने त्यो एक ढङ्गले हुन्छ, अन्तर्क्रिया हो भने अर्को ढङ्गले हुन्छ। मलाई के लाग्छ भन्दाखेरि अहिले प्रशिक्षणको कुरामा भन्दा पनि तपाईहरुको मनमा रहेका जिज्ञासाहरूको बारेमा नै जानु बेस होला जस्तो मलाई लाग्दछ। तपाईहरुलाई मैले धेरै बताइरहनु पर्ने आवश्यकता छैन। तपाईहरु हाम्रो पार्टीभित्र घटिरहेका घटनाहरू
हाम्रो देशमा घटिरहेका घटनाहरूको एक एक विवरणहरूको बारेमा जानकारी राख्नुहुन्छ। जानकारी राख्नुहुन्छ, तपाईँहरूलाई थाहा छ। अझै कतिपय कुराहरू त हामीले पढ्न पाएका हुँदैनौँ, तपाईँहरूले थाहा पाइसकेका हुनुहुन्छ। तपाईँहरूले आफूलाई सोध्नु पर्ने हुन्छ होइन, आज के भयो है भनेर। हामीसँग जोडिएको कुरा हामीलाई थाहा हुन्छ, अरूले गरिरहेको कुराहरूको बारेमा हामीलाई थाहा नहुन पनि सक्छ। अब म त्यस हुनाले सबै विषयमा भन्न चाहन्न, म यति भन्न चाहन्छु, हामी सबै यहाँ सामेल भएका व्यक्तिहरू कम्युनिस्ट आन्दोलनमा होमिएका छौँ, कम्युनिस्ट आन्दोलनमा जुटेका छौँ र यो मार्क्सवाद लेनिनवाद प्रति निष्ठावान भएर समर्पित भएर लागेका छौँ। र यो अहिले यो पंक्ति नेपालको सन्दर्भमा निकै सशक्त छ र त्यो सशक्त भएको हुनाले जनताको मन र विश्वास पनि जितिरहेको छ। यो लोभ लाग्दो पनि छ। म संसारका अरू पार्टीका नेताहरूसँग अन्तर्क्रिया गर्छु। अस्ति मात्रै मैले दक्षिण एसियाका सीपीआईएम, सीपीआई, श्रीलङ्काका कम्युनिस्ट पार्टी अफ श्रीलङ्का, बङ्गलादेशको वर्कर्स पार्टीका नेताहरू सबैसँग मैले अन्तर्क्रिया गरेका थिएँ। उनीहरू त्योभन्दा पहिले पनि एउटा अर्को अन्तर्क्रिया भएको थियो, त्यहाँ चीनको पार्टी पनि सामेल थियो र संसारका विभिन्न देशहरू, यहाँसम्म कि ल्याटिन अमेरिकाबाट, अफ्रिकाबाट, युरोपबाट पनि धेरै पार्टीका नेताहरू सामेल भएका थिए। त ती सबै सन्दर्भमा मैले के पाएको छु भन्दाखेरि उनीहरू नेपालको कम्युनिस्ट आन्दोलनबाट र नेपालमा घटेका घटनाहरूबाट धेरै कुराहरू सिक्न चाहन्छन्। त्यसबाट उनीहरू उत्प्रेरित भएका छन् र अहिलेको घटनाक्रमले उनीहरूलाई चिन्तित बनाएको छ। त यो चिन्तित बनाउनु पर्ने स्थिति कसले सृजना गर्यो? आज प्रश्न त्यही छ। यहाँ जुन आरोप र प्रत्यारोप चलिरहेको छ, यो आरोप र प्रत्यारोपको बीचमा हामीहरू कता कता तपाईँहरू न्यायाधीश, हामीहरू वादी प्रतिवादी जस्तो हुन पुगेका छ र वादी र प्रतिवादी जस्तो हुन पुगेको अवस्थामा के हो त वादीको भनाइ, के हो त प्रतिवादीको भनाइ? यस बारेमा चाहिँ तपाईँहरूलाई अवगत नै छ, मैले धेरै भन्नु पर्दैन। समस्या अहिले हाम्रो पार्टीभित्र के हो? समस्याको मूल चुरो के हो? समस्याको मूल कारण के हो? त्यो कारणको हामीले विश्लेषण गर्नुपर्ने आवश्यकता पर्छ। त समस्याको मूल कारण कहाँ छ भन्दाखेरि दृष्टिकोणमा छ। हामी कस्तो पार्टी बनाउन चाहन्छौँ? हामी मार्क्सवादी पार्टी बनाउन चाहन्छौँ, कम्युनिस्ट पार्टी बनाउन चाहन्छौँ, लेनिनवादी संरचनात्मक सिद्धान्तको जगमा उभिएको पार्टी बनाउन चाहन्छौँ भने त्यो पार्टीका केही न्यूनतम आधारहरू छन्, न्यूनतम केही आधारभूत एस्पेक्टहरू छन्, पक्षहरू छन्, त्यसको पालना गर्नै पर्छ। त्यो पार्टीको मूल विशेषता के हो? जब कम्युनिस्ट पार्टीमाथि अधिनायकवादको आरोप लाग्यो, त्यसलाई पनि चिर्नका लागि नै हामी डेमोक्रेटिक ढङ्गले चल्छौँ है, लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्छौँ, हामीसँग नतर्छ, हामी अधिनायकवादी बाटोमा जाँदैनौँ, हामी पार्टी पनि लोकतान्त्रिक विधिले चलाउँछौँ, समाजको पनि लोकतान्त्रिककरण गर्छौँ, राज्यको पनि हामी लोकतान्त्रिककरण गर्छौँ हामीले भन्यौँ र लोकतन्त्रको आन्दोलनमा हामी अग्रपङ्क्तिमा उभियौँ पनि। नेपालको राजनीतिमा यी तीनटा एस्पेक्टहरू जहिले पनि महत्त्वपूर्ण रहेका छन्। 2006 सालदेखि कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै 1949 देखि एउटा भनेको राष्ट्रियताको विषय, देशभक्तिको विषय। यो राष्ट्रियताको विषय, देशभक्तिको विषयको सन्दर्भमा यहाँ विवाद भइरह्यो र राजावादीहरूले या राजाले, महाराजाले देशभक्तिको प्रतिनिधित्व गर्दछन् भन्दै उनीहरूको अभावमा नेपालको अस्तित्व रहँदैन भने प्रचार गरियो। राजा रहेन भने नेपाल राष्ट्र नै रहँदैन भने प्रचार भयो। किनभने नेपालको राजनीतिमा भएको अर्को पार्टी नेपाली कांग्रेस, जो सुरुदेखि नै लगभग हाराहारी नै दुईटैको जन्म हाराहारी नै भएको हो। 2004 सालमा नेपाली कांग्रेस आयो। अनि कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने यहाँ त्योभन्दा पहिले 2003 सालमा मजदुरको आन्दोलन हुँदाखेरि पनि त्यहाँ कम्युनिस्ट पार्टीका नेताहरू त्यसमा सामेल हुनुभएको थियो। अनि त्यो स्थितिभित्र 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो।
6 सालमै नेपाली कांग्रेसको पनि राष्ट्रिय कांग्रेस र यी सबै मिलिएर चाहिँ नेपाली कांग्रेस भनेका थिए। यो स्थितिबाट चाहिँ के देखियो भने नेपाली कांग्रेसले सुरुदेखि राष्ट्रियताको झण्डा जसरी सशक्त रूपमा उठाउनु पर्दथ्यो उसले उठाउन सकेन। तर राजावादीहरूलाई चुनौती दिँदै नेपाली देशभक्तिको झण्डा बुलन्द गर्ने भनेको कम्युनिस्टहरू नै हो। यो सुरुदेखि हामी अहिले आएर हो मात्रै होइन। पुष्पलाल जो कम्युनिस्ट पार्टीको संस्थापक नेता हुनुहुन्छ, उहाँहरूको जेनेरेसनका नेताहरूले पनि विदेशीहरूको हस्तक्षेपलाई अस्वीकार गर्नुभयो र त्यो बेलामा दिल्ली सम्झौताको विरोध गर्दै त्यो धोखा हो भने आँट गर्नुभयो र विदेशीहरूको सहारामा होइन, हामी नेपाली जनताको सहारामा, उनीहरूको शक्ति र उनीहरूको समर्थनको आधारमा हामी अगाडि बढ्ने हो। किनभने हाम्रो केन्द्रबिन्दु भनेको नेपाल राष्ट्र हो। हाम्रो सम्पूर्ण राजनीतिको मूल चुरो भनेको नेपाली जनताको हित र कल्याण हो। यो मान्यता बोकिसकेपछि नेपालको राजनीतिमा देशभक्त शक्तिको रूपमा, देशभक्त पार्टीको रूपमा कम्युनिस्ट पार्टीलाई उठायौं र यसमा हामीले गौरव बोध गर्नुपर्दछ। जसले देशभक्तिको पक्षमा बोल्दछन् हामीलाई खुसी लाग्छ। हामी उनीहरूलाई आरोप लगाउँदैनौँ, पन्छाउन चाहँदैनौँ। तर नेपालको राजनीतिको अर्को पक्ष पनि रह्यो, त्यो प्रजातन्त्रको सवाल, लोकतन्त्रको सवाल। र यो लोकतन्त्रको सवालमा नेपालको राजनीतिमा कस्तो भने कम्युनिस्ट पार्टी लोक प्रजातन्त्र होइन। कम्युनिस्ट पार्टी उही अधिनायकवादी व्यवस्था ल्याउन चाहन्छ, साम्यवाद ल्याउन चाहन्छ भनेर प्रचार गरियो र प्रजातन्त्र ल्याउने भनेको नेपाली कांग्रेस भन्ने प्रचार भयो। त्यसलाई हामीले चिर्यौं। चिर्दाखेरि कहिलेकाहीँ नेपाली जनताको मनोविज्ञानलाई पनि ध्यानमा राख्यौं र जुन समाजमा हामी राजनीति गरिरहेका छौँ त्यो समाजलाई चिन्नु पर्दछ। किन कार्ल मार्क्सले के भन्नुहुन्छ भने, मार्क्सवादी नेताले के भन्छन् भने पहिले संसारलाई चिन, समाजलाई चिन, आफूलाई पनि चिन, त्यसपछि कस्तो संसार कस्तो समाज बनाउन चाहन्छौ त्यो समाजको सृजना गर्ने कुरामा अगाडि बढ। त्यस हुनाले संसारलाई चिन्ने मात्रै होइन, संसारलाई बदलिने पनि हो। यो दुईटै कुराको चाहिँ को सन्दर्भमा कम्युनिस्टहरू भन्दा विश्लेषण गर्न सक्ने खुबी र क्षमता अरू कसैमा हुँदैन र समस्याको पहिचान गर्न सक्ने, समस्याको जरोमा जाने पनि कम्युनिस्टहरू नै हुन्छ। अनि त्यो समस्याको जरोमा गइसकेपछि त्यसको समाधान पनि खोज्छ। एउटा मेडिकल तपाईँले एजुकेसन लिनुभएका डाक्टरहरूलाई थाहा होला कि पहिला रोगहरू के हुन् पत्ता लगाउनुहुन्छ, रोगको कारण के हो त्यो पत्ता लगाउनुहुन्छ, अनि कारण पत्ता लगाइसकेपछि त्यसको उपचार के गर्ने भन्ने कुराको निम्ति खोजी गर्नुहुन्छ। सामान्य मेडिसिन दिएर काम चल्छ भने ठिकै छ, होइन फाल्नै पर्ने ट्युमर छ भने तपाईँले त्यसलाई अपरेसन गरेर फालिदिनुहुन्छ। तर त्यो फाल्दाखेरि पनि विचार गर्नुहुन्छ भने मान्छे नै समाप्त हुन्छ कि भनेर चाहिँ तपाईँले विचार गर्नुहुन्छ। अहिले हामी हाम्रो पार्टीभित्र रहेका गलत प्रवृत्तिहरू, व्यक्तिले म भन्दिनँ, प्रवृत्तिहरू यो हाम्रो पार्टीको विकासमा बाधक भयो, यो हाम्रो आन्दोलनको विकासमा बाधक भयो। त्यस हुनाले त्यो बाधक भएका ती प्रवृत्तिहरूलाई पन्छाउनु पर्ने एउटा ठुलो चुनौती हाम्रो सामुमा छ। अब त्यो चुनौती हाम्रो सामुना भइसकेपछि त्यो प्रवृत्तिका रक्षकहरू बाधाको रूपमा आइरहेका छन्। ती प्रवृत्तिका रक्षकहरू आफ्नो गल्ती स्वीकार गर्ने होइन, त्यसलाई रक्षा गर्ने काममा, डिफेन्ड गर्ने कुरामा, त्यो गल्तीलाई ढाकछोप गर्ने काममा जुटिरहेका छन्। त्यसो भने तपाईँहरूको काम के हो भने सही के हो, गल्ती के हो, समस्या के हो, समस्याको कारण के हो र त्यो समस्याको समाधान के हो, यो सबैको ठिक ठिक ढङ्गले तपाईँले विश्लेषण गर्न सक्नुभयो भने तपाईँ यही सही र तथ्यमा पुग्न सक्नुहुन्छ, सत्यमा पुग्न सक्नुहुन्छ। र हामी मार्क्सवादीहरू तथ्यको आधारमा नै सत्यमा पुग्छौँ। हामी त्यतिकै फैलाइएका भ्रमको आधारमा र निष्कर्षमा पुग्दैनौँ। भ्रमबाट हामी भ्रमित हुँदैनौँ। भ्रम या असत्य कुराहरूको छानबिन गर्नका लागि तथ्यकोलाई अगाडि सार्नुपर्ने हुन्छ। त त्यसो हुनाले चाहिँ अहिले कुरा के भएको छ भने हाम्रो कमरेड केपी ओलीजीले जम्मै झुठो कुराहरू प्रचार गर्नुभएको छ। र यो झुठो प्रचार हो कि सत्य साँचो प्रचार हो भन्ने कुराको निम्ति हामीसँग प्रमाण चाहिन्छ। कि पार्टीको स्थायी कमिटीको बैठकमा उहाँले सचिवालयको बैठकमा के भन्नुभयो भन्दाखेरि कि यो सबै माथि पहिलो प्रहार गर्ने कमरेड प्रचण्ड हो भन्नु र मलाई तपाईहरुले चाहिँ पुरै यो पार्टीको फोरममा नभएर सडकमा लगेर विवाद छर्ने तपाईहरु हो भन्नु। हामीले भन्यौ के सत्य त्यही हो भन्नु। अनि सत्य के हो त? म धेरै पुरानो कुरा जान्न चाहन्न।
पुरानो कुराको सन्दर्भमा म भन्न चाहन्छु, मसँग अहिले एउटा डायरी मैले आज फेला पारेँ, मेरै घरमा रहेको डायरी। यो 2072 सालको रिपोर्ट रहेछ, हेर्नुहोस्। 2072 सालको चैत्र 14 गते मैले लेखेको रहेछु। चैत्र 12 र 13 गतेका 2 दिन काठमाडौँमा मदन भण्डारी फाउन्डेसनको नाममा एउटा गुटगत राष्ट्रिय भेलाको आयोजना भएको रहेछ र त्यो भेलामा 46 जना केन्द्रीय सदस्य र 48 जना सांसदहरू सहभागी रहेछ र त्यसले के गरेछ भने 7 प्रदेशको र एउटा अर्को भनेर 8 वटा समूह बनाएको रहेछ। प्रत्येक समूहका नेताहरूको नाम पनि मसँग रिपोर्ट गरेर आएको रहेछ। यो इतिहासको त्यो पाटोलाई कामै लाग्छ र त्यसपछि प्रत्येक समूहको नेताले चाहिँ आफ्नो त्यो समूहमा छलफल गरेपछि के निष्कर्ष निकालेका थिए र कसरी त्यो पार्टीभित्रको अर्को पक्षलाई सखा पार्नुपर्छ, निम्त्याउन पार्नुपर्छ र आफ्नो गुटलाई देशव्यापी रूपमा कसरी बलियो बनाउनुपर्छ भन्ने कुरा 72 सालको चैत्र 14 गतेको पत्रिकामा छापिएको रहेछ। अहिले पनि तपाईँले खोलेर पत्ता लगाउनुहोस्। यो समस्या आजको होइन, यो समस्या हाम्रो केपी शर्मा ओलीजीले गुटगत गतिविधि गर्न थाल्नु भएको। तपाईँ पुरानो सन्दर्भ कोट्याउँदै खेलाउँदै जानुभयो भने धेरै पहिले पाउनुहुनेछ। धेरै पहिले भनेको 2051 सालको जेठ महिनाको म मिति तपाईँलाई भन्न चाहन्छु। त्यो पहिलो समय जब उहाँले पार्टीभित्र गुटबन्दीको सुरुवात गर्नुभएको थियो पाल्पा जिल्लाको तानसेन बजारमा। म त एकै घटनाक्रमहरूको मैले अहिले पनि कहिले लेख्नु भएको थियो, झुटो लेख्दैन भएको छ। नेत्र भूषाल, नोट गरेर राख्नुहोस् है, नेत्र भूषाल। उहाँले मेरै कुरालाई झुट भन्नुभएको हो भने उहाँलाई चुनौती दिन्छु म। यसरी नलेख्नुहोस् है, यो राम्रो तरिका भएन। पहिले कुरा सुन्नुहोस्, त्यसपछि उहाँ लागेको छ भने प्रमाण पेश गर्छु। नेत्र भूषालजीको नाम नोट गर्नुहोस् है, उहाँ कुन ठाउँको हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ यो 2051 सालको जेठ महिनामा जतिखेर राष्ट्रिय परिषदको पहिलो बैठक हामीले पाल्पाको सदरमुकाममा आयोजना गरेका थियौँ र त्यो बीजारोपण हो जस्तो मलाई लाग्दछ। उहाँ संस्थागत तरिका मन पराउनुहुन्न, उहाँ सिस्टममा चल्नुहुन्न, उहाँ पार्टी निर्माण गर्न चाहनुहुन्न, उहाँ कम्युनिस्ट पार्टीको सिद्धान्त कम्युनिस्ट पार्टीको विधिको पालना गर्न चाहनुहुन्न र क्रमशः उहाँमा व्यक्तिवाद बढ्दै गयो र एउटा भनाइ छ, पावर करप्ट्स द पिपल र एब्सोल्युट पावर करप्ट्स द पिपल एब्सोल्युटली। भनेपछि सत्तामा पुगिसकेपछि मानिसहरूमा अहङ्कार पैदा हुँदो रहेछ। त्यसो हुनाले कम्युनिस्ट पार्टीभित्र पनि यो महारोगको बारेमा पहिल्यै चर्चा हामी गर्ने गर्दथ्यौँ कि कम्युनिस्ट पार्टीका मान्छेहरू त्यो युद्धको मैदानमा महत्त्वपूर्ण चर्चा गर्नुभएको छ। युद्धको मैदानमा शत्रुको गोलीले नमारिने मान्छेहरू सत्तामा पुगिसकेपछि गोलीले समस्या दिन सक्दछ। होसियार मान्छेहरू केमा? सत्ताको मातमा माथिन सक्दछ, पैसाको आहालमा डुब्न सक्दछ। तर त्यसो भएको हुनाले चाहिँ यो सत्ताको मातमा नमाथिउन्, जनताभन्दा आफूलाई माथि नठानु, सुपिरियर नठानु, विनम्र हुन्, जनतासितको सम्बन्धलाई नङ र मासुको जस्तो घनिष्ठ बनाउन् र उनीहरू जनतासँगको सम्बन्धलाई पानी र माछा जस्तो, जसरी माछा पानीमा बाँच्न सक्दछ त्यही रमाउँदछ। त कम्युनिस्टहरू पनि जनतामा रमाउन्। त जनतामा कब रमाउन सकिन्छ भने जब हामी जनताको सेवा गर्छौँ, जब जनताको हामी पीडा वेदनालाई महसुस गर्छौँ र त्यो जनताको हितको निम्ति आफ्नो समर्पित गर्छौँ। हिजो एउटा समय थियो भूमिगत कालमा हामी भूमिहीन गरिब किसानको घरमा बस्ने गर्दथ्यौँ। उनीहरूकै सहयोगबाट हामीले पार्टी सङ्गठनलाई बलियो बनायौँ, जनाधार विस्तार गर्यौँ, वर्गीय दृष्टिकोण लियौँ र त्यो दृष्टिकोणको आधारमा बढ्दै समाजका सबै वर्गका मानिसहरूलाई, क्रान्तिकारी वर्गका मानिसहरूलाई, आम जनसमुदायलाई गोलबन्द गर्दै लग्यौँ। त्यस हुनाले यहाँ दृष्टिकोणको सवाल, वर्गीय दृष्टिकोणको सवाल महत्त्वपूर्ण कुरा हुन्छ, राजनीतिक दृष्टिकोणको सवाल महत्त्वपूर्ण हुन्छ। त्यसैले यस समस्या भनेको राजनीतिक दृष्टिकोणमा नै भएको विवाद हो। वास्तवमा भन्नुहुन्छ भने एउटा समय आउनेछ, तपाईँ हेर्दै जानु होला। यो अर्को कुरा म तपाईँलाई तथ्य भन्न चाहन्छु। उहाँले मसँग प्रस्ताव राख्नु भएको थियो, कमरेड यो कम्युनिस्ट पार्टीको नाउँमा अब हामी चलेर पार लाग्दैन, कम्युनिस्ट पार्टीको नाम फेरौँ। म 2000 तपाईँलाई थाहा छ 51 सालमा त्यो बेलामा अल्पमतको सरकारको
म परराष्ट्र मन्त्री उप प्रधानमन्त्री थिएँ। संसारका विभिन्न देशहरूमा जाँदाखेरि मैले प्रश्नको सामना गरेका थिएँ कि के हामी कम्युनिस्ट पार्टीको सरकार अन्तर्गत मिलेर तपाईहरुका हाम्रो त्यो देशमा काम गर्न सक्छौं? के तपाईँहरूले हामीलाई अनुमति दिनुहुन्छ? के तपाईँहरूले चाहिँ सबैलाई निषेध गर्नुहुन्छ? मैले भनेको थिएँ होइन। हामी हाम्रो देशको अर्थतन्त्रलाई आत्मनिर्भर त बनाउन चाहन्छौँ, तर हामी बाहिरी ढोका बन्द गर्न चाहँदैनौँ। हामी नेपाली जनतालाई सबै हिसाबले सुखी बनाउन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ। त त्यस हिसाबले तपाईँहरूले पनि तपाईसँग रहेको खुबी के छन्? तपाईँहरूसँग पुँजी छ भने पुँजी, सिप छ भने सिप, तपाईसँग रहेको छ टेक्नोलोजी छ भने टेक्नोलोजी त्यो ल्याउन सक्नुहुन्छ। तर हामी हाम्रो देशको हितमा के हुनुपर्छ के हुनुपर्दैन त्यसको फैसला हामीले गर्ने हो र त्यसलाई धेरै एप्रिसिएट गरेका थिए धेरैहरूले र अहिले पनि हामी चाहिँ मान्यतामा दृढताका साथ उभिएका छौँ। यस अर्थमा मैले भन्न चाहेको कुरा के हो भने हाम्रो दृष्टिकोण के, पार्टी निर्माणको बारेमा, राष्ट्र निर्माणको बारेमा बहस गरौँ न। यी जम्मै कुराको बारेमा चाहिँ आखिरमा बहस गर्ने पार्टीको प्लेटफर्ममा होइन र। कमल केपी ओली कुनै पनि विषयमा पार्टीको प्लेटफर्ममा छलफल बहस गर्न तयार हुनुहुन्न। उहाँको सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि उहाँ आफूलाई सर्वज्ञानी ठान्नुहुन्छ, उहाँलाई सर्वज्ञाता हुनुहुन्छ, उहाँले आफूलाई सुपर पर्सन ठान्नुहुन्छ, सुपरम्यान, र उहाँले आफूलाई पार्टीभन्दा माथि ठान्नुहुन्छ। समस्याको जरो कहाँ छ भने उहाँको व्यक्तिवादमा छ। समस्याको जरो कहाँ छ भन्दाखेरि उहाँमा रहेको सामन्ती चिन्तनमा छ, अधिनायकवादी त्यो शैलीमा छ। र उहाँ सानो गुट, यसलाई मैले भन्ने गरेको छु बा संस्कृतिको उहाँ वाहक हुनुहुन्छ, वाहक। र उहाँलाई क्रान्तिकारी लाल सलाम मन पर्दैन, उहाँलाई अन्तर्राष्ट्रिय गीत मन पर्दैन। उहाँ आइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा अन्तर्राष्ट्रिय गीत गायन हुँदैन, यो थाहा छ। मैले कतिचोटि कुरा उठाएँ, यो अन्तर्राष्ट्रिय गीत किन नगाउने? त्यसले अन्तर्राष्ट्रिय भावना हामीलाई बढाउँछ, सरबार विश्वभरका सर्वस्भरिका सरबारहरू एकताबद्ध हो भन्ने चाहिँ भावना जगाउँछ। अनि यो किन हुन दिने? माध्यम भन्नु भएन। ठिक छ, राष्ट्रिय गान गाउनुपर्छ, त्यो ठिकै छ, तर अन्तर्राष्ट्रिय गीत गान पनि हामीले गाउनुपर्छ बाबा। उहाँ क्रान्तिकारी लाल सलाम भनाइ पराउनुहुन्न। उहाँ अझै हुँदा उहाँले यो अहिले पो कोरोना लाग्यो न त हात मिलाउनु पनि नचाहने। अहिले कोरोनाको बेला त टाढैबाट नमस्कार गर्छु, त्यो ठिकै छ। अर्थात् हुनुपर्ने आत्मीयता, निकटता, प्रेम, सद्भाव त्यही होइन र? कम्युनिस्टहरू जस्तो ह्युम्यान हृदयको मान्छे त अरू कोही पनि हुँदैन, हामी दावा गर्छौँ। हाम्रा प्रतिक्रियावादीले, विरोधीले पो हुन्छन् कम्युनिस्ट भनेको कठोर हृदय हुन्छन्, तर हामी मान्छे होइन। कम्युनिस्टहरू भनेको असाध्यै सुकोमल हुन्छन्, उनीहरूको मन कोमल हुन्छ, उनीहरूको मन पवित्र हुन्छ। यो पवित्रता, कोमलता नै कम्युनिस्टको विशेषता हो। यो विशेषतालाई हामीले देखाउन सकेनौँ भने हामी जनताको मन जित्न सक्छौँ कसरी? हामी दुखीहरूको वेदनाबाट दुखी हुँदैनौँ भने, हामी जनताको सुखमा रमाउन सक्दैनौँ भने हाम्रो के छ उपादेयता? अहिले तपाईँलाई थाहा छ होला, सी जिनपिङले अगाडि सार्नुभएको फिलोसफीको एउटा पाटो छ। र अहिले उत्तर कोरियाले पनि त्यही भनेको छ र भियतनामको पार्टीले पनि भनेको छ कि हाम्रो राजनीतिको केन्द्रबिन्दु भनेको पिपुल फर्स्ट। अहिले कोरोनाको सिलसिलामा कुरो आएको छ भने के हो, व्हाट इज द डिफरेन्स बिट्विन द सोशलिजम एन्ड क्यापिटलिजम? यसको दुईटैको बिचमा रहेको भिन्नताको एउटा पाटो के हो भन्दाखेरि कि कम्युनिस्ट विचार बोक्नेहरू, मार्क्सवादीहरू, समाजवादको मान्यता बोक्नेहरूको मान्यता नै के हो भन्दाखेरि जनता फर्स्ट, तर पुँजीवादको मान्यता के हो भने प्रफिट फर्स्ट। हाम्रो निम्ति हाम्रो मान्यता के हो भन्दाखेरि जनताको जीवन महत्त्वपूर्ण हो, अनि पुँजीपतिहरूको मुख्य कुरा के हो भने जनताको जीवनसँग खेलवाड गर्ने कुरा हो। तपाईँ सम्झिनुहोस् 1930 को दशकमा भएको त्यो आर्थिक सङ्कटलाई सम्झिनुहोस् त। मान्छे भोकै मरिरहेका छन्, तर यी सारा पुँजीवादीहरूले के गरिरहेका थिए भने आफ्नो उत्पादनका सामानहरू सबै समुद्रमा फालिरहेका थिए। उत्पादन भएका छन् त्यो खाद्यान्नदेखि लिएर वस्तुहरू समुद्रमा फालिरहेका छन्, मान्छे यहाँ भोकै मरिरहेका छन् भनेपछि यही मान्यताको लडाइँ होइन र? हो, त्यसो भएको हुनाले पनि हाम्रो कम्युनिस्ट पार्टीभित्र जनताको हित र कल्याण गरौँ कसरी भन्ने बारेमा खुला छलफल हुनु पर्दैन? हाम्रा नीतिहरूको बारेमा विवाद गरौँ न। कुन नीति प्रभावकारी भएनन्, कुन काम राम्रो भयो भएन, तर पहिले मन सफा हुनु पर्यो। भ्रष्टाचारलाई म नियन्त्रण गर्छु, सुशासनको प्रत्याभूति गर्छु, र त्यसले सुन्न तयार त हुनु पर्यो। उहाँ सुन्ने
उहाँलाई मन परेको मान्छेको जतिसुकै बदमासी गरे पनि त्यसलाई पुरै डिफेन्ड गर्ने र आफूलाई मन नपरेको मान्छेलाई उहाँ एकदम पुरै किनारा लगाइदिने र समाप्त पारिदिने त्यस्तो खालको उहाँमा प्रवृत्ति हुर्किएको छ, जसलाई हामीले उहाँमा हुर्किएको निरङ्कुश प्रवृत्ति भन्यौँ, अधिनायकवादी प्रवृत्ति भन्यौँ। त्यस हुनाले तपाईँले यो दस्तावेज पाउनु भएको छ, ल पहिले त पुगेको छ कि छैन थाहा छैन। यो डकुमेन्ट चाहिँ हामीले निकालेका थियौँ, अब निकाल्न गइरहेका छौँ। यसमा अहिले 1, 2, 3, 4वटा डकुमेन्ट छ। अब यसमा चाहिँ अर्को 2टा 3टा हामी थप्नेछौँ र थप्नेहरू मध्ये यो 2 पानाको छ, त्यसपछि 10 पानाको छ, अनि यो 7 पानाको छ, अनि यो 19 पानाको छ, अनि अर्को 38 पानाको छ। यी दस्तावेजको मैले चर्चा गर्दाखेरि अस्ति दक्षिण एसियाका पार्टीलाई यही चीन र रुसको बिचमा यही दस्तावेजकै तानातानले गर्दाखेरि आन्दोलनले निकै ठुलो समस्या खडा गर्यो भनेर भन्दै थिए, हाँस्दै थिए सीताराम याचुरीजी। भनेपछि अब गर्ने के त? विचारमा जब बहस भइसकेपछि आयो, मुखमा रहेन, डकुमेन्टमा आयो। डकुमेन्टमा आइसकेपछि त्यसको विश्लेषण गरौँ, छानबिन गरौँ। गलत हो भने गलत गर्नेको लागि गलत हो भनिदेऊ। उहाँले के आरोप लगाउनु भन्दाखेरि होइन, यो सबै तपाईँले चाहिँ मलाई गोलीको यो तोपको गोला फाल्ने आरोप पत्र चाहिँ प्रस्तुत गर्ने तपाईँहरू हो। यो डकुमेन्ट साक्षी छ, यसलाई मैले भने प्रमाण। यो डकुमेन्टले के भन्छ भन्दाखेरि पहिले 2 पानाको पत्र हामी 5 जनाले सही गरेर दियौँ। किन दिए होला? सचिवालयका 5 जना सदस्य